नमस्कार, प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा आज 1200 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि, 4 जनाको मृत्यु, संक्रमित करिब 60,000 मध्ये 72% को सफल उपचार, स्वास्थ्य कर्मीलाई प्रोत्साहन गर्ने सरकारको आश्वासन। मृत्यु भएकाहरूको पीसीआर परीक्षण नगर्ने सरकारको निर्णयले कोरोना झन फैलन सक्ने विज्ञहरूको चेतावनी। शव व्यवस्थापनमा चुनौती थपिनेप्रति ध्यान दिन सुझाव। 6 महिनापछि आजदेखि लामो दूरीको सार्वजनिक यातायात सञ्चालन, आन्तरिक तर्फको नियमित व्यावसायिक हवाई उडान असोज 5 गतेबाट हुने। सत्तारूढ दल र प्रतिपक्षी जिम्मेवार नभन्दा 5 वर्षदेखि संवैधानिक आयोगहरू रिक्त, काम कारबाही प्रभावित हुँदा पनि सरकार उदासीन, दलहरूबीच आरोप प्रत्यारोप। नेपाली कांग्रेसको महाधिवेशन सम्बन्धी सम्पूर्ण गतिविधि ठप्प, सभापति देउवा होम आइसोलेसनमा, महामन्त्रीको उपचार जारी, पौडेल पक्ष नयाँ रणनीति बनाउँदै। विश्वभरि कोरोना भाइरस संक्रमणबाट 9,46,000 भन्दा धेरै व्यक्तिको मृत्यु, संक्रमितको संख्या 3 करोड नाग्यो, 73 लाख जनाको उपचार हुँदै। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार निकालेको नयाँ वरियतामा नेपाल यथावत रहन सफल। क्रिकेटको नयाँ वरियतामा नेपालका कुनै पनि खेलाडी शीर्ष 100 भित्र अटाएनन्। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा 618 जना सहित आज देशभर 1246 जना कोरोना संक्रमित थपिएका छन्। त्यसैगरी 1243 जना आज संक्रमण मुक्त भएका छन् भने 4 जना संक्रमितको मृत्यु भएको छ। संक्रमित मध्ये 72% भन्दा धेरै निको भएका छन्। अहिले 16,000 भन्दा धेरै संक्रमितको उपचार भइरहेको छ। नेपाल 246 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। 10,641 वटा पीसीआर परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 618 जना सहित देशैभर 1,246 जना संक्रमित थपिएका हुन्। तीमध्ये काठमाडौँमा 507, भक्तपुरमा 50 र ललितपुरमा 61 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आज थपिएका मध्ये 428 जना महिला र 818 जना पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 59,573 पुगेको छ। त्यस्तै आज थप 4 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै मृत्युको कुल संख्या 383 पुगेको छ। आज नयाँ संक्रमित र संक्रमण पश्चात निको हुनेको संख्या लगभग उस्तै छ। पछिल्लो 24 घण्टामा 1,243 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो 72.09% हो। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 42,949 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बिहिबारको नियमित प्रेस ब्रिफिङमा जानकारी दिएका छन्। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 16,241, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 7,903 छ। नेपालमा आजको पीसीआर जम्मा 10,641 गरी जम्मा 8,82,915 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1246 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,883 रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लकडाउन खुकुलो भई चहल पहल बढेकोले अबको अवस्थामा नागरिक आफै सचेत रहनुपर्ने बताएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सरकार र नागरिकको साझेदारीमा कोभिड-19 संक्रमणबाट जोगिन सबै एकजुट हुनुपर्ने बताए। साथै नेपाल सरकारलाई कोरोना विरुद्धको रेमडेसिभिर औषधि, भारत सरकारबाट 2,000 भाइल र बंगलादेश सरकारबाट 5,000 भाइल रेमडेसिभिर औषधि सहयोग गरेको बताएका छन्। हिजो मात्रै भारत सरकारबाट हामीलाई 2,000 भाइल रेमडेसिभिर औषधि प्राप्त भएको छ। त्योभन्दा अगाडि बङ्गलादेश सरकारबाट 5,000 भाइल रेमडेसिभिर औषधि प्राप्त भएको छ र यी कोभिड-19 को उपचार गर्ने अस्पतालमा हामीले ह्यान्डओभर गरिसकेका छौँ। आज देशभर सक्रिय संक्रमितको संख्या 16,241 रहेको छ, जसमा संस्थागत आइसोलेसनमा 7,903 र होम आइसोलेसनमा 8,338 जना रहेका छन्। त्यस्तै आज 10,641 जनाको पीसीआर परीक्षण भएको छ।
तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्य कर्मीको सुरक्षा र प्रोत्साहन सहित सम्मानजनक काम गर्ने वातावरण बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व बिरामी सुरक्षा दिवसका अवसरमा शुभकामना दिँदै मन्त्री ढकालले कोरोना महामारीबाट नागरिकलाई जोगाउन र आफ्नो ज्यानको परवाह नगरी उपचारमा अहोरात्र खटिएका स्वास्थ्य कर्मीको सुरक्षा र प्रोत्साहनमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्री ढकालले स्वास्थ्य कर्मीको सुरक्षा र सम्मानको लागि आवाज उठाउँदै आएका व्यक्ति तथा नागरिक समाजलाई धन्यवाद दिँदै थप सुरक्षित र सम्मानपूर्ण वातावरण बनाउन सबैमा आग्रह पनि गर्नुभयो। बिरामी स्वास्थ्य कर्मी र जनसमुदायको सुरक्षाको लागि स्वास्थ्य संस्थाभित्र र समुदायमा अपनाउनुपर्ने संक्रमण रोकथाम तथा नियन्त्रणका लागि तोकिएको मापदण्ड र विधिलाई पालना गर्ने र गराउने उहाँले आह्वान पनि गर्नुभयो। आफ्नो दक्षता र सिपको उच्चतम प्रयोग गरी खटिन स्वास्थ्य कर्मीहरूलाई हार्दिक आह्वान गर्दछु। हरेक सेप्टेम्बर 17 तारिकमा मनाइने यो दिवसको यस वर्षको नारा सुरक्षित स्वास्थ्यकर्मी सुरक्षित बिरामी रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब कोरोना संक्रमितको आशंका लागेका तर पहिचान नभएका व्यक्तिको निधन भएपछि पीसीआर परीक्षण नगर्ने जनाएको छ। मृत्यु भएका व्यक्तिको पीसीआर परीक्षण गर्दा आफन्तले अव्यावहारिक झमेला बेहोर्नु परेको भन्दै सो निर्णय गरेको छ। तर सरकारको यस्तो निर्णयले जोखिम निम्तन सक्ने भन्दै यस्तो निर्णय उचित नभएको विज्ञहरूको ठहर छ। जनसङ्ख्या मन्त्रालयले कोभिड-19 शंकास्पद व्यक्तिको मृत्यु पश्चात पीसीआर परीक्षण नगराउन निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयले शंकास्पद व्यक्तिको मृत्यु भएमा शवबाट नमुना निकाली पीसीआर परीक्षण नगर्न भनेको छ। तर कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका व्यक्तिको मृत्यु भएर शव व्यवस्थापन गर्दा सबै सावधानी अपनाउनु पर्ने र सम्पर्कमा आएकाहरू 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने जनाएको छ। सरकारले गरेका यस्ता निर्णयप्रति कतिपय जनस्वास्थ्य विज्ञहरूले आपत्ति जनाएका छन्। एकपछि अर्को गलत निर्णय गरेर विवादमा फस्दै आएको मन्त्रालयले यस्तो अपरिपक्व निर्णयले थप जोखिम निम्तन सक्ने भन्दै आपत्ति जनाएका हुन्। शंकास्पद व्यक्तिको मृत्यु भएपछि पीसीआर परीक्षण नगर्दा संक्रमण भएको वा नभएको थाहा नहुने हुँदा यसले कोरोना संक्रमणका कारण भएको मृत्युको वास्तविक तथ्याङ्क पनि लुक्न सक्ने विज्ञहरूको भनाइ छ। त्यस्तै संक्रमित पहिचानमा पनि समस्या हुने जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीको भनाइ छ। क्वारेन्टाइनमा बस्ने वा नबस्ने भन्ने कुराहरूमा ठुलो दुविधा हुन सक्छ। एक दोस्रो चाहिँ अब फेरि अब त्यहाँ मात्रै परिवार हुँदैन, परिवार बाहिर होला, बाहिरका परिवारहरू त्यहाँ आउने भए त्यो आएका परिवारहरूले के गर्ने? उनीहरू त बिरामीसँग त सम्पर्कमा थिएनन्। उनीहरू अब क्वारेन्टाइनमा बस्ने कि नबस्ने? उनीहरू क्वारेन्टाइनमा बस्नु पर्दैन, कहाँ बस्ने? अब आफ्नो घरै छ। त्यसो त यो विभिन्न व्यवहारिक समस्याले अनि चाहिँ त्यहाँ चाहिँ मानिसहरूको मृत्यु भएको ठाउँमा आफन्तहरूको ओहोर दोहोर सिफारिस गर्छन् र हरेकको गर्ने गरिएको छ। मृत्युको कारण नलगाएको हरेकको पोस्टमार्टम गर्ने गरिएको छ। त्यो हिसाबले पनि अब मानिसहरूले चाहिँ यो सङ्क्रमण हो कि होइन, यो चाहिँ मृत्युको कारण के हो भनेर पत्ता लगाउनु खोज्दाखेरि यसमा चाहिँ सरकारले सहयोगी भावनाको रूपमा सहयोगी भावनाले काम गर्नुपर्छ। अन्यथा यसले चाहिँ तनाव उत्पन्न हुनसक्छ स्थानीय रूपमा। भोलि जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय, त्यहाँको सरकारी वकिलको कार्यालय, यी संस्थाहरूमा चाहिँ बेकारमा अनावश्यक रूपमा तनावको पनि स्थिति उत्पन्न हुन सक्छ। सरकारको यो निर्णयले मृतकको आफन्तलाई झन्झट हुने बताइरहँदा यसबाट मानसिक तनाव थपिने विज्ञहरूको चिन्ता छ। यो निर्णयले अस्पतालमा भर्ना भएर मृत्यु भएका सबै मानिसको परिवार र मलामीले कोभिड-19 को शव व्यवस्थापन सम्बन्धी निर्देशिका पालना गर्नुपर्ने अर्थ दिएको उनको तर्क छ। यसले संक्रमण नभएका व्यक्तिको मृत्युपछि अन्त्येष्टि प्रक्रियामा मलामी नै नपाउन सक्ने सम्भावना धेरै हुन्छ अनि अनिवार्य 14 दिन क्वारेन्टिनमा बस्ने झन्झटले मानिसहरू मलामी समेत जान नचाहने जस्ता समस्या आउन सक्ने विज्ञको चिन्ता छ। सिफारिस गर्छन् र हरेकको गर्ने गरिएको छ। मृत्युको कारण नलगाएको हरेकको पोस्टमार्टम गर्ने गरिएको छ। त्यो हिसाबले पनि अब मानिसहरूले चाहिँ यो सङ्क्रमण हो कि होइन, यो चाहिँ मृत्युको कारण के हो भनेर पत्ता लगाउनु खोज्दाखेरि यसमा चाहिँ सरकारले सहयोगी भावनाको रूपमा सहयोगी भावनाले काम गर्नुपर्छ। अन्यथा यसले चाहिँ तनाव उत्पन्न हुनसक्छ स्थानीय रूपमा। भोलि
जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय, त्यहाँको सरकारी वकिलको कार्यालय, यी संस्थाहरूमा चाहिँ बेकारमा अनावश्यक रूपमा तनावको पनि स्थिति उत्पन्न हुन सक्छ। त्यो त त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको उपस्थितिमा गत आइतबार बसेको मन्त्रालय अन्तर्गतको इन्सिडेन्ट कमान्ड सेन्टरको बैठकले लक्षण देखिएकोलाई मात्रै PCR परीक्षण गर्ने निर्णय गरेको छ। त्यस्तै फ्रन्टलाइनमा खटिएका स्वास्थ्य कर्मीको लक्षण नदेखिएसम्म PCR परीक्षण नगर्ने निर्णय गरेको हो। त्यस्तै कोरोना संक्रमितको उपचार स्वयं आफूले गर्नुपर्ने बताइएको छ। यस्ता गैर जिम्मेवारपूर्ण निर्णयले संक्रमण नियन्त्रणमा बाधा पुग्ने स्थिति देखिएको छ। त्यसैले कुनै पनि निर्णय गर्नु अघि पटक पटक सोच्नु र विज्ञहरूसँगको सहकार्यमा उचित निर्णय लिनु आवश्यक छ। 7 महिनाको अन्तरालपछि लामो दूरीको सार्वजनिक यातायात आजबाट सञ्चालनमा आएका छन्। सञ्चालनको पहिलो दिन बस पार्कमा यात्रुको संख्या निकै न्यून देखिएको छ। लकडाउनका बेला सवारी साधन विभिन्न जिल्लामा अड्किएकोले पहिलो दिन गोङ्गबुस्थित बस पार्कबाट सुर्खेतका लागि मात्रै बस छुटेको छ। 6 महिना पछाडि लामो दूरीका सवारी साधनहरू आजबाट सुचारू हुने भएका छन् र के कसरी सञ्चालन हुनेछन्, के कस्ता सुरक्षाका मापदण्डहरू अपनाइएको छ भनेर समग्र जानकारी तपाईलाई दिनेछौँ। यो जति पनि पहिला चाहिँ ढड्डाबाट हुने टिकटिङ जुन प्रणाली थियो, पुरानो सिस्टमको प्रणाली थियो, त्यो प्रणालीलाई चाहिँ अलिकति परिमार्जित गरेर हामीले कम्प्युटराइज सिस्टममा डेभलप गरिसकेका छौँ। अब कोरोनाको यस्तो सङ्क्रमणको बेला छ, डिस्टेन्सलाई मेन्टेन गर्नुहुन्छ, सेफ्टी मेजर्सको लागि हामीले एकदम तदारुकताका साथ हामीले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरिसकेको छौँ। यात्रुहरूको भोलिको अरू सेफ्टीहरूको लागि, यो सङ्क्रमणको सेफ्टी मात्रै होइन कि उहाँहरूको अरू लाइफसँग रिलेटेड सेफ्टीहरूको लागि पनि यसले चाहिँ राम्रोसँग चाहिँ अब भनौँ न मजबुत काम गर्छ। विभिन्न जिल्लाका मानिसहरू आएर यहाँ टिकट गर्ने अथवा टिकट बुकिङ गर्ने, गन्तव्यसम्म पुग्ने जमर्कोका साथ यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूले कसरी टिकट बुकिङ गर्दै हुनुहुन्छ अथवा टिकट पाउनु भएको छ छैन, कुन कुन जिल्लामा आज सवारी साधनहरू, लामो दूरीको सवारी साधनहरू जाँदैछन्, यसको बारेमा तपाईँलाई समग्र जानकारी गराउनेछौँ। म अहिले सुर्खेत हजुर गरिसकेँ टिकट। गाह्रो त खासै त्यस्तो भएन। म कन्ट्याक्ट गरेर नै आएर चाहिँ कन्ट्याक्ट पहिला नै गरेको थियो दाइले चाहिँ, अनि त्यसपछि आएर अलि डाइरेक्ट यसरी टिकट काट्न पाएँ। अब यत्रो कोरोनाको त्रास छ सबैजनालाई नै होइन, अब के हुने कस्तो हुने भन्छ डर त लागिरहेछ। अब हेरौँ, अब घर जान पाउँदा चाहिँ जे होस् खुसी नै छु। नै आज 1 गतेबाट खुल्छ भनेर हामी निक्लेको छौँ। त पहिले भित्रै बसेर आएको के होइन, कति बस्ने अब त्यो भएर भाडा तिर्दा वाक्क भइसक्यो, अनि त्यो आफ्नै घरतिर जाने भन्ने प्लान हो। काउन्टर खोलिएको छ अथवा बस पार्कमा केही मानिसहरू त जम्मा भएका छन्, तर विगतका दिनमा जस्तो मान्छेहरू देख्न सकिँदैन। आफै पनि सजग भएको हो कि भन्न सकिन्छ यो दृश्यले जोखिम हुन्छ भन्ने तरिकाले पनि हुन सक्छ। मानिसहरूको भिडभाड निकै न्यून देखिन्छ र यो काउन्टरको हामीले दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ पनि सामाजिक दूरी कायम गर्ने जुन सरकारको निर्णय छ सोही अनुरूप कामहरू भइरहेका छन्। जति पनि मानिसहरू यहाँबाट यात्रा गर्नको लागि आएका छन् उनीहरूले पनि मास्क अनिवार्य रूपमा प्रयोग गरेको देख्न सकिन्छ र जति पनि भिडभाड हुन्थ्यो विगतका दिनमा आज भने त्यो भिडभाड निकै कम देख्न सकिन्छ। तपाईको गाडी बस्या 6 महिना भयो हैन, घरमै छ गाडी, व्यवसायिक घरमा छ, ग्यारेजमा छ, गाडी छ। तपाईको अब टायर खतम भयो, 6 महिनासम्म त तपाईको 6 महिना पछि तपाईँ अनिवार्य टायर फेर्नुपर्ने हुन्छ गाडीले। त्यो बसिएपछि तपाईको पार्ट त खतम भयो हैन, तपाईको ब्याट्री खतम भयो। अनि स्थिति यस्तो छ, अब भोलि पेसेन्जरले पनि दुःख पाउने हो। भनेपछि अहिले नै अब यो जुन सरकारले 1 गतेदेखि सुचारू गर्ने भनेको छ होइन, सो अनुसार चाहिँ सुचारू गर्न एकदमै कठिन छ। एकदमै कठिन छ। यस्तो भयो, गभर्मेन्टको तयारी के पनि भएन। उसले लकडाउन गर्यो अनि उसले खोलिदिने मात्रै उसको काम भयो हैन। व्यवसायलाई कसरी गर्ने, कर्मचारी कसरी व्यवस्थापन गर्ने, उनीहरूको केही पनि तयारी केही पनि भएन। दर्शकबिन पक्कै पनि हामीले समग्र रूपमा जानकारी गराइसकेका छौँ र तपाईँले पनि थाहा पाइसक्नु भएको छ। हामीले बस पार्कमा आजबाट जुन लामो दूरीको पनि सवारी साधनहरू सञ्चालन हुने भनेसँगै कसरी सवारी साधनहरू सञ्चालन हुँदैछन् अथवा यात्रुहरूले कसरी यात्रा गर्ने पाउनेछन्, टिकट बुकिङ कसरी हुनेछ यसको बारेमा तपाईँलाई हामीले जानकारी गराइसकेका छौँ। पक्कै पनि विभिन्न जिल्लाका बाँके, बर्दिया, सुर्खेत, झापा, मोरङ, सुनसरी लगायतका जिल्लाका मानिसहरू यहाँ आउनु भएको छ र यहाँबाट जुन उपत्यकामा लामो समय भएको लकडाउनले गर्दा रोकिनु भएको थियो र आफ्नो गन्तव्यसम्म पुग्नको लागि टिकट बुकिङ गर्नको लागि यहाँ आउनु भएको छ। तर हामीले जानकारी पाए अनुसार आज सुर्खेतमा एउटा बस मात्र छुट्नेछ। नागरिकहरूलाई अथवा यात्रुहरूलाई सुरक्षा दिँदै लामो दूरीको सवारी साधनहरू सुचारू गर्ने योजनाका साथ कामहरू भइरहेको छ। क्यामेरामा सुमन निरोलाको साथमा रितास मुखिया, काठमाडौँ।
आन्तरिक तर्फको नियमित व्यावसायिक उडान असोज 5 गतेबाट नै सुरु हुने भएको छ। अहिले चार्टर्ड उडान मात्र भइरहेको विमानस्थलले जनाएको छ। नेपाल सरकार मन्त्री परिषदको सोमबारको बैठकले असोज 1 गतेबाट नै आन्तरिक उडान खोल्ने निर्णय भयो भने 5 आवश्यक तयारी नपुग्ने भन्दै असोज 5 बाट उडान अनुमति दिने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एयरलाइन्स कम्पनीले 5 गतेबाट उडान गर्ने गरी बुकिङ खुलाएको जनाएको छ। कोरोनाका कारण बन्द भएको करिब 6 महिनापछि सुरु हुन लागेको नियमित उडानमा विमानहरूले क्षमताको आधा मात्र यात्रु उडान गर्न पाउनेछन्। कोरोना संक्रमण बढ्ने जोखिमलाई ध्यानमा राख्दै क्षमताको आधा यात्रु मात्र उडान गर्न पाउने गरी विमानहरूले सेवा दिने बताइएको छ। कोरोनाका कारण बन्द भएको करिब 6 महिनापछि सुरु हुन लागेको नियमित उडानमा विमानले क्षमताको आधा मात्र यात्रु राख्न पाउने सरकारले निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय उडान भने नियमित सञ्चालन भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभा सदस्यको शपथ लिनुभएको छ। संसद सचिवालयमा बिहिबार राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तेमलसेनाले गौतमलाई राष्ट्रिय सभा सदस्यको पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष गौतमलाई बिहिबार राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नुभएको थियो। शपथ ग्रहणपछि गौतमले राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठा गिराउने काम नगर्ने बताउनु भएको छ। शपथपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गौतमले पार्टी नेतृत्व, सरकार र राष्ट्रपतिप्रति आभार व्यक्त गर्नुभएको थियो। समाजवादमा जाने संकल्प पूरा भूमिका निर्वाह गर्ने बाहेक अर्को स्वार्थ नभएको समेत बताउनु भयो। नेपाली जनताहरूको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको ठुलो हितलाई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नदिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। शपथ ग्रहण कार्यक्रममा नेकपा नेता एवं पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव नेपाल तथा नेकपा संसदीय दलका उपनेता सुभाष नेमुवाङ सहभागी भएका थिए। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्नुभएको हो। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको कार्यकाल सकिएपछि राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने 3 मध्ये 1 सिट फागुनदेखि खाली थियो। सोमबार बसेको मन्त्री परिषद बैठकले त्यही सिटमा गौतमलाई मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। त्यसको 4 दिनपछि राष्ट्रपतिले गौतमलाई मनोनयन गर्नु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जन्मदिनको शुभकामना दिनुभएको छ। सामाजिक सञ्जाल ट्विटर मार्फत शुभकामना दिँदै प्रधानमन्त्री ओलीले दुई देशबीचको सम्बन्ध मजबुत बनाउन मिलेर काम गर्ने उल्लेख गर्नुभएको छ। आज मोदीको 70औं जन्मदिन हो। समकक्षी मोदीलाई मेन्सन गर्दै उहाँले जन्मदिनको शुभ अवसरमा हार्दिक बधाई ज्ञापन गर्दै सुख र सुस्वास्थ्यको कामना गर्नुभएको छ। यस्तै दुई देशबीचको सम्बन्ध थप मजबुत बनाउनका लागि मिलेर काम जारी राख्ने कुरा पनि सन्देशमा उल्लेख छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कोरोना भाइरसका कारण नेपाली कांग्रेसका सम्पूर्ण गतिविधि रोकिएका छन्। महामन्त्री डाक्टर शशाङ्क कोइराला उपचारको क्रममा ओम अस्पतालमा छन् भने सभापति शेरबहादुर देउवा होम आइसोलेसनमा बसेका छन्, जसका कारण महाधिवेशनको तयारीमा जुट्न लागेको कांग्रेसका सम्पूर्ण कार्यक्रम स्थगित गरिएको छ। बढिरहेको कोरोना संक्रमणले महाधिवेशनको तयारीमा जुटेको नेपाली कांग्रेसका गतिविधि पनि प्रभावित भएका छन्। निजी सचिवालयमा कार्यरत एकजनामा कोरोना पुष्टि भएपछि कांग्रेस सभापति शेरबहादुर देउवा होम आइसोलेसनमा बसेका छन्। संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा परेका सचिवालयमा कार्यरत अन्य 4 जनाको रिपोर्ट भने नेगेटिभ आएको छ। सभापति देउवाको शुक्रबार स्वाब परीक्षण गरिने भएकोले उनी होम आइसोलेसनमा बसेका हुन्, जसका कारण बिहिबार सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्ष दल बीच संवैधानिक निकाय र विश्वविद्यालयमा रिक्त रहेका पदमा नियुक्तिका बारेमा तय भएको छलफल समेत
स्थगित भएको छ। त्यस्तै महामन्त्री डाक्टर शशाङ्क कोइराला कोरोना संक्रमण भएपछि ओम अस्पतालमा उपचाररत छन्। उनले भिडियो सन्देश जारी गर्दै आफू छिट्टै निको भएर फर्किने विश्वास व्यक्त गरेका छन्। जय नेपाल, म कोभिड-19 बाट प्रभावित भएको व्यक्ति। आज म ओम नर्सिङ होममा आइसोलेसनमा छु। तपाईहरुले चिन्ता गर्नु पर्दैन, म 2-3 दिन अझै यहाँ बसेर म डिस्चार्ज हुन्छु। यति नै भनौँ भनेर मेरो तपाईहरुलाई सम्पूर्णलाई आग्रह छ। धन्यवाद। जय नेपाल। बिहिबारदेखि सभापति देउबा विरुद्ध हस्ताक्षर अभियान चलाउने योजना बनाएको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको कार्यक्रम पनि स्थगित भएको छ। पार्टीको विभाग गठन, क्रियाशील सदस्यता वितरणमा पारदर्शिता नभएको, पार्टीको समायोजनमा ढिलाइ गरेर तोकिएकै मितिमा महाधिवेशन नगराउने योजना सभापतिले गरेको आरोप पौडेल पक्षले लगाउँदै आएको छ। पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई समेत साथमा लिएर हस्ताक्षर बुझाउने रणनीति बनाएका पौडेल पक्षीय नेताहरू समेत आफूलाई केही जानकारी नभएको बताइरहेका छन्। विगतमा भएका कमजोरी सभापति देउबाले नसच्याए अनसनसम्म बस्ने धम्की दिएका वरिष्ठ नेता पौडेलको सचिवालयले समेत महामन्त्री कोइराला कोरोना मुक्त भएपछि मात्रै अभियान चलाइने बताएको छ। सभापति देउबाले बुधबार एक कार्यक्रममा तोकिएकै समयमा पार्टीको महाधिवेशन हुने बताए पनि कोरोना संक्रमणको त्रास र तयारीले हुने सम्भावना भने न्यून छ। सभापति देउबाले बुधबार एक कार्यक्रममा तोकिएकै समयमा पार्टीको महाधिवेशन हुने बताए पनि कोरोना संक्रमणको त्रास र तयारीले हुने सम्भावना भने न्यून छ। विपद व्यवस्थापन परिषदले पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्स्थापनाका लागि कार्यविधि बनाउने भएको छ। बिहिबार बालुवाटारमा प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको परिषद बैठकले उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्निर्माणका लागि 10 दिनभित्र कार्यविधि तयार गर्ने निर्देशन दिएको छ। मनसुन सुरु भएको 100 दिन पूरा हुँदा प्राकृतिक प्रकोपको क्षति बढेकाले जोखिम न्यूनीकरण गर्नका लागि कार्यविधि बनाउने निर्णय गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। उहाँले जोखिममा रहेका बस्तीहरूको आवश्यकता अनुसार स्थानान्तरण अथवा पुनर्स्थापना गरिने जानकारी दिनुभयो। बैठकमा हामीले मुख्य गरी यो अहिले मनसुनको 100औं दिन पुग्न आँटेको छौँ। हामीले आज 98 दिन हो। त्यो हिसाबबाट हामीले यो मनसुनमा जुन हामीले ठुलो मात्रामा जुन जनधनको जुन क्षति बिहोर्न पुग्यो त्यो क्षतिको कुराहरूलाई हामी पुनरावलोकन गरौँ। त्यो क्रममा हामीले गरेका राहत र यसको पुनर्स्थापनाका कामहरूलाई हामीले कसरी अगाडि बढाइरहेका छौँ। मुख्य गरी यो विपदबाट प्रभावित भएका घर परिवारहरूलाई हामीहरू कसरी पुनर्स्थापना गर्ने, उहाँहरूको घरहरू कसरी पुनर्निर्माण गर्ने भन्ने कुरामा हामीहरू केन्द्रित रह्यौँ। त्यस्तै प्राकृतिक प्रकोपमा परि असहज जीवन व्यतीत गरिरहेकाहरूको उचित व्यवस्थापन गर्न पनि रणनीति तय गरिने उहाँले जानकारी दिनुभयो। लामो समयको लकडाउन र निषेधाज्ञापछि वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति खुलेको छ। पहिले जुन प्रावधानहरू थिए अहिले पनि त्यही प्रावधानसँगै श्रम स्वीकृति खुलेको हो। आफ्नो देशमा रोटीको व्यवस्था नभएपछि कहिले श्रम खुल्छ भनेर बसेका युवाहरू श्रम खुलेसँगै खुसी भएका छन्। अघि लकडाउन सुरु गर्दा अब विदेशबाट वारवारी युवाहरू नेपाल फर्कन्छन् भन्ने थियो। तर अहिले दशैंको मुखमा यातायात र कार्यालयहरू खुला हुन थालेपछि बिस्तारै युवाहरू विदेश जानका लागि श्रम स्वीकृति लिन वैदेशिक रोजगार विभाग तहाचलमा पुगेका छन्। काठमाडौँको तहाचल स्थित श्रम कार्यालयको तथ्याङ्क हेर्दा औसतमा दैनिक 40-45 जनाले श्रम स्वीकृति लिएका छन्। नयाँ श्रम स्वीकृति लिनेहरू दैनिक 5 देखि 7 जना रहेका छन्। प्रत्येक कार्यालयबाट पनि श्रम स्वीकृति प्रदान गर्ने गरिएको छ। अहिले प्रदेश 1 बाहेक 6 वटा प्रदेशका श्रम कार्यालयहरू खुलिसकेका छन्। अरू बेला वैदेशिक रोजगार कार्यालय तहाचल निकै भिडभाड हुने ठाउँ हो, तर बिहिबार खासै भिड देखिएन। असार 18 गतेदेखि देशभर 7171 जनाले श्रम स्वीकृति लिइसकेका छन्। नयाँ श्रम स्वीकृति लिई 98 जना रोमानिया गइसकेका छन्।
2077 को असार 18 गतेबाट रिइन्ट्री र लिगलाइजेसनको खुलेको। त्यसमा यो कार्यालयबाट अस्ति 28 गतेसम्म 2707 जनाले श्रम स्वीकृति लिनुभएको छ। त्यसै गरेर 363 जनाले लिगलाइजेसनबाट जुन मैले अघि तपाईँलाई भने त्यो अनुसार चाहिँ श्रम स्वीकृति लिनुभएको छ। अब ओभरअल देशको कुरा गर्नुहुन्छ भने 7171 ले हिजोसम्म श्रम स्वीकृति लिनुभएको छ। यसमा यो 7171 मा यसमा टोटल छ तपाईँको रिइन्ट्रीबाट जाने, लिगलाइजेसन जाने, अनि नयाँको 32 जना प्लस 60-65 जना जुन संस्थागत मैले अघि तपाईँलाई भने म्यान पावरबाट जाने मान्छेहरूको पनि श्रम स्वीकृति गरेर 7171, जसमा 6646 महिला। झापाका ओम विक्रम भट्टराई युएईबाट फर्किएको 6 महिना भयो। 2 महिनाको बिदामा नेपाल आएका उनी 6 महिनादेखि यतै थुनिएका छन्। झापाबाट आएका उनी पुनः श्रम स्वीकृति लिन आएको बताउँछन्। आफ्नो देशमा रोजगारी नभएपछि कोरोनाको महामारीमा भए पनि विदेश जानुपर्ने बाध्यता भएको बताउँछन्। उतै बस्यो, उतै काम गर्यो हैन, धेरै वर्ष भयो। अब यहाँ बस्न मन पनि अब त्यही अब उहाँको तुलनामा यहाँ पैसा कम्ती नै हुन्छ हैन, त्यही हिसाबले जान खोजेको हो। बिहीबार वैदेशिक रोजगार कार्यालय तहाचलमा श्रम स्वीकृतिका लागि पुगेका रामबहादुर खत्रीको 6 महिना भयो भिसा आएको। अब श्रम स्वीकृति लिएर ओमन जान लागेको बताउँछन्। मालदिभ जान लागेको। अब कुनै अब कम्पनीले अब करार सिद्धिएर अब बसाएको होला, कुनै अब त्यस्तै अब कम्पनी नचलेर बसाइदिएको होला, त्यस्तै भएर बस्नुभएको होला। अब जानेहरूले अब त्यस्तो नहोला कि खै, अब त्यही भन्छु म जाँदैछु। नयाँ श्रम स्वीकृतिका लागि सम्बन्धित व्यक्ति जिम्मेवार भएको हुनाले सम्बन्धित देशको सम्बन्धित कम्पनीको डोमेन मेलबाट तहाचल कार्यालयमा मेल पठाएर यो मान्छे चाहिएको छ भनेर नो अब्जेक्सन लेटर आइसकेपछि मात्र नयाँ श्रम स्वीकृति दिने गरेको छ। कोरोनाको कारणले गर्दा केही देशहरूले ग्रीन जोन र रेड जोन भनेर छुट्याएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। संवैधानिक परिषदमा एकमत हुन नसक्दा 5 वर्षदेखि संवैधानिक आयोगहरू रिक्त रहेका छन्। आयोगमा नियुक्ति हुन नसक्दा सर्वोच्च अदालतले 5 वर्षसम्म संवैधानिक आयोगहरूमा नियुक्ति नहुनुको कारण पेश गर्न सरकारको नाममा आदेश पनि जारी गरिसकेको छ। तर सत्तारूढ दल नेपाल र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बीच भागबण्डा नमिल्दा आयोगहरू रिक्त हुन थालेका छन्। आयोगमा पदाधिकारी नियुक्त नगर्दा आयोगहरू कमजोर बन्दै गएका छन्। महिला, दलित, जनजाति आयोग त खाली नै छन्। अन्यमा पनि पूर्ण रूपमा नियुक्त हुन सकेको छैन। संविधानमा ती आयोगलाई अधिकार सम्पन्न बनाउने व्यवस्था छ, तर सरकारकै कारण आयोगहरू कमजोर बन्दै गएका छन्। आयोगहरू राजनैतिक भर्ती केन्द्रका रूपमा विकास हुँदा संवैधानिक आयोगको भूमिका र गरिमामाथि नै प्रश्न उठ्न थालिसकेको छ। सर्वोच्च अदालतले 5 वर्षसम्म संवैधानिक आयोगहरूमा नियुक्ति नहुनुको कारण पेश गर्न सरकारको नाममा आदेश समेत जारी गरिसकेको छ। तर सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बीच भागबण्डा नमिल्दा आयोगहरू रिक्त हुन पुगेका हुन्। आयोगहरूका प्रमुख लगायतका सदस्यहरू नियुक्त नहुनुमा राजनैतिक भागबण्डा नमिल्नु नै देखिन्छ। सत्तापक्ष दलका नेताहरू पनि आयोगले हालसम्म पूर्णता नपाउनुमा सरकार र प्रतिपक्ष दुवैको दोष देख्छन्। आयोगमा पदाधिकारी नियुक्ति नहुनुमा सत्तारूढ दल वा सरकार मात्रै दोषी छैन, यसमा प्रतिपक्षी दल नेपाली कांग्रेसको दोष पनि उत्तिकै छ। किनभने संविधानले व्यवस्था गरेको संवैधानिक परिषदले यी आयोगका पदाधिकारीहरूको नाम सिफारिस गर्नुपर्छ र त्यसमा विपक्षी दलको नेताको हैसियतले शेरबहादुर देउवा पनि सदस्यका रूपमा रहन्छन्। तर कांग्रेसले पदाधिकारीमा भागबण्डा खोजिरहेको छ। यद्यपि कांग्रेसका नेताहरूले भागबण्डा नखोजेको दावी गरिरहेका छन्। आखिर त सहमति त चाहिँ नि कांग्रेसको प्रतिपक्षी दलको नेता कांग्रेसको सभापति छन्, उनको पनि कुरो सुन्नु पर्यो, उनको कुरो सुन्दा पनि उनले चाहिँ सही व्यक्तिको नाम दिएको छ भने, सही व्यक्तिको प्रस्ताव राखेको छ भने सबैको अगाडि राख्ने, छलफल गर्ने अब सहमति त त्यो पनि हुन सक्छ। उनको कुरो पनि सुन्नु पर्यो। अब उनले गरेको कुरोमा डिफेक्ट छ भने चाहिँ नि अरूले पनि डिफेक्ट देखाउनु पर्यो। तर आवाज भनेको चाहिँ नि जति पनि सदस्यहरू छन् प्रतिपक्षी दलको नेताको कुरो पनि चाहिँ अवश्य
सुन्नुपर्छ। त्यो बहुमतको आधारमा गलत व्यक्तिलाई चाहिँ नि नियुक्त गर्नुहुन्न, सही व्यक्तिलाई चाहिँ नि सही ठाउँमा राखिनुपर्छ। सरकारले पनि सकेसम्म चाहिँ नि बहुमतको आधारमा मिचेर लान्छु भन्ने सरकारको पनि त्यो चाहिँ नि देखि आफ्नो मात्रै हालौँ भन्ने चाहिँ नि त्यो छ, त्यो पनि गलत हो। त्यसकारण चाहिँ नि जुन जिम्मेवारीको लागि, जुन पदको लागि व्यक्तिहरू प्रवेश गरिन्छ त्यसको लागि उपयुक्त पृष्ठभूमि, क्षमता, इमान्दारिता सबैलाई को मापदण्ड बनाएर चाहिँ नि छानिनुपर्छ। मेरो भनाइ चाहिँ त्यही। पद रिक्त हुँदा काम गर्न अत्यन्तै गाह्रो भएको छ भने त्यसको प्रभावकारिता पनि देखिएको छैन। आफूहरूलाई काम गर्न असहज भएपछि राष्ट्रपतिदेखि सबै ठाउँमा पदाधिकारी पूर्ति गर्नको लागि बारम्बार आग्रह गरे पनि त्यसको सुनवाई नभएको मधेस आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्त बताउँछन्। जति सोचेका छौँ हामीले संविधानले र ऐनले निर्देशित गरेका जति कुरा छ त्यो हामीले गर्न सकेका छैनौँ। एकदम रियालिटीमा भन्दाखेरि त्यति गर्न सकेका छैनौँ। कारण के हो भने 5 जनाको काम 1 जना एक्लैले चाहिँ गर्न कहिले पनि सक्दैन, यो सम्भव पनि छैन। यदि एकै जनाले गर्ने भएको भए त यो संविधान 5 जनाको त परिकल्पना नै हुँदैन थियो। त यो परिस्थिति मुख्य रूपमा रहेको छ। अब जस्तै यसका लागि हामीले नै यहाँ बनाउँदैछौँ थर सूचीकरणका लागि हाम्रो टिम बनेको छ। अब मान्यजी हुनुभएको भए, सदस्यजी हुनुभएको भए 1 जनाले त्यो जिम्मेवारीमा जान्थ्यो, या पञ्चवर्षीय योजना बन्दैछ त्यसको लागि जान्थ्यो, या प्रदेश प्रोफाइलहरू बन्दैछ त्यसको लागि हुन्थ्यो। उजुरीका कुराहरू छन्, यहाँ एकदम चाङ लागेको छ। उजुरीहरू दिनका दिन उजुरीहरू आउँछन्। ती उजुरीमा 1 जना साथीलाई सदस्यलाई हामीले त्यसमा जिम्मेवारी दिन सक्थ्यौँ। यो सम्पूर्ण कुराहरू जस्तै अनुगमनका पार्ट हुन्छन्। अहिले यस्ता खालका समस्या चाहिँ अनुगमनमा जानुपर्ने थियो तर जान सकिया छैन। जनताका त्यत्रा समस्याहरू छन् तराई मधेसका, ती गर्न सकिया छैन। यसको कारण के हो भने एक्लैले सबै कुरा गर्न सक्दैन। लोकतन्त्रको विशेषता समावेशिता भएकोले त्यसलाई कार्यान्वयनका लागि सबै क्षेत्रको प्रतिनिधित्व गर्न संवैधानिक आयोग गठन गरिएको थियो। तर आयोग गठन त भए पनि राजनैतिक खिचातानीका कारण आयोगहरू अर्थहीन बन्न पुगेका छन्। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा रहेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रले विद्युत सेवा विस्तारका लागि खरिद गरेका पोलहरू जथाभावी राख्दै आएको छ। मुसिकोटमा निर्माण भइरहेको विद्युत सबस्टेशनलाई लक्षित गरी पटक पटकमा खरिद गरिएका पोलहरूको व्यवस्थापन नगरी जथाभावी राखिएको हो। रुकुम पश्चिमको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रले जिल्लाका सबै पालिकामा केन्द्रीय प्रसारणको विद्युत सेवा विस्तार गर्ने गरी खरिद गरिएका 5000 बढी पोलहरू सार्वजनिक स्थानमै राखेर लापरवाही गरेको हो। मुसिकोट नगरपालिका 3 को धैरिनी चौरमा निर्माण भइरहेको विद्युत सबस्टेशनको पूर्व तयारी स्वरूप केही महिनादेखि जिल्लामा ल्याइएका विद्युतका पोलहरू विभिन्न स्थानमा जथाभावी राखेर कमजोरी गरेको जिल्लावासीको भनाइ छ। व्यवस्थित तरिकाले एउटा तारजाली गराएर गेट बनाएर त्यहाँ राख्ने र त्यहाँबाट जहाँ लैजानु पर्ने हो, अब ट्र्याक्टरमा ट्रकमा केमा लोड गर्नुपर्ने व्यवस्थित तरिकाले त्यही सम्बन्धित ठाउँमा लिन सकिन्थ्यो। यो चाहिँ अलिकति कमजोरी पक्ष जस्तो देखियो। वितरण केन्द्रले भने प्राधिकरणको आफ्नै जग्गा नहुँदा खरिद गरिएका पोलहरू सार्वजनिक स्थान, खुला चौर र व्यक्तिको निजी जग्गामा राख्नुपर्ने बाध्यता रहेको बताएको छ। जिल्लाका सबै पालिकामा केन्द्रीय प्रसारण विद्युत सेवा विस्तारका लागि तयारी भइरहेकाले पटक पटकमा खरिद गरिएका पोलहरू ठाउँ अभावकै कारण सार्वजनिक स्थानमा राखिएको वितरण केन्द्रको भनाइ छ। मुसिकोट हाम्रो जुन जहाँ अफिस छ अहिले त्यहाँ हाम्रो आफ्नो जग्गा छैन। जग्गा नभएको कारणले गर्दा हामीले चौरहरू, शिक्षा स्वास्थ्यका अफिसहरू तथा अलिक खुल्ला ठाउँ जहाँ छ त्यहाँ पोल थुपार्ने र सँगसँगै ठेक्कापट्टा हुँदासाथ त्यो पोलहरू साइडमा गइसक्छ। त्यसले गर्दा अलिक लथालिङ्ग देखिन गयो। वितरण केन्द्रले खरिद गरेका पोलहरू हाल मुसिकोट नगरपालिकाको पिपलनेटा, सल्ले, डाङ्ग्रे चौर लगायत जिल्लाका विभिन्न पालिकाका स्थानमा जथाभावी राख्दै आएको छ। तर सार्वजनिक स्थानमा राखेका पोलहरू लामो समयसम्म एउटै ठाउँमा नरहने गरी गाउँ गाउँमा पठाउने वितरण केन्द्रको भनाइ छ। 4 वर्ष अघिबाट रुकुम पश्चिममा विस्तार गरिएको केन्द्रीय प्रसारणको विद्युत सेवा कम भोल्टेजका कारण अनियमित भइरहँदा मुसिकोटमै 3 MVA क्षमताको विद्युत सबस्टेशन निर्माणको काम रहेको छ। वितरण केन्द्रले सब स्टेशनको 85% काम पूरा भएको बताएको छ। रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। गत भाद्र 16 गते भएको निरन्तरको वर्षापछि ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 स्थित शङ्खा देवीमा ठूलो पहिरो गएको छ।
पहिरोका कारण त्यस क्षेत्रको पुरै गाउँ नै उच्च जोखिममा परेको छ। स्थानीय बासिन्दाले पहिरोको जोखिमबारे ललितपुर महानगरीय प्रहरी प्रभागलाई घटनाको जानकारी गराएसँगै प्रहरीले मुचुल्का उठाएर सम्बन्धित निकायहरूमा पत्राचार समेत गरिसकेको छ। जोखिम व्यवस्थापनको लागि पत्राचार गरेको यत्रो दिन बितिसक्दा पनि यसको व्यवस्थापनको लागि सम्बन्धित निकायहरूले अहिलेसम्म कुनै पहल गरेका छैनन्। पहिरोको जोखिमका कारण स्थानीयवासी निकै त्रसित बनेका छन्। बाइकमा यात्रा गर्दाखेरि होइन अब माथिबाट खस्ला भनेर हामीलाई एकदम डर लागिरहन्छ। यो बाटो हिँड्दाखेरि पनि अब यो बाटो भनेको यो अब कतिको पहल हुन्छ त्यो त हेर्न बाँकी नै छ। स्थानीय वडा कार्यालय होइन नगरपालिकालाई जानकारी गराएको छौँ। अब त्यहाँबाट कस्तो रेस्पोन्स आउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। तर हामीलाई चाहिँ अलिकति अप्ठ्यारो भयो, त्यही हो। महालक्ष्मी नगरपालिकाले समेत जोखिमको व्यवस्थापन गरिदिने विषयलाई लिएर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई भू संरक्षण विभागलाई औपचारिक पत्राचार गरिसकेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामअघि प्रमुख समाचार। नेपालमा आज 1200 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि, 4 जनाको मृत्यु, संक्रमित करिब 60,000 मध्ये 72% को सफल उपचार, स्वास्थ्य कर्मीलाई प्रोत्साहन गर्ने सरकारको आश्वासन। मृत्यु भएकाहरूको पीसीआर परीक्षण नगर्ने सरकारको निर्णयले कोरोना झन फैलिन सक्ने विज्ञहरूको चेतावनी। शव व्यवस्थापनमा चुनौती थपिने प्रति ध्यान दिन सुझाव। 6 महिनापछि आजदेखि लामो दूरीको सार्वजनिक यातायात सञ्चालन, आन्तरिक तर्फको नियमित व्यावसायिक हवाई उडान असोज 5 गतेबाट हुने। सत्तारूढ़ दल र प्रतिपक्षी जिम्मेवार नभन्दा 5 वर्षदेखि संवैधानिक आयोगहरू रिक्त, कार्यवाहीमा प्रभावित हुँदा पनि सरकार उदासीन, दलहरूबीच आरोप प्रत्यारोप। नेपाली कांग्रेसको महाधिवेशन सम्बन्धी सम्पूर्ण गतिविधि ठप्प, सभापति देउवा होम आइसोलेसनमा, महामन्त्रीको उपचारपछि पौडेल पक्ष नयाँ रणनीति बनाउँदै। विश्वभरि कोरोना भाइरस संक्रमणबाट 9,46,000 भन्दा धेरै व्यक्तिको मृत्यु, संक्रमितको संख्या 3 करोड नाग्यो, 73 लाख जनाको उपचार हुँदै। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार निकालेको नयाँ वरियतामा नेपाल यथावत रहन सफल, क्रिकेटको नयाँ वरियतामा नेपालका कुनै पनि खेलाडी शीर्ष 100 भित्र हटाए। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले विगत झैं यस वर्ष पनि पुँजीगत खर्च बढाउन सकेको छैन। नयाँ आर्थिक वर्षको पहिलो महिनामा 2077 साउनमा विगतको तुलनामा भारी मात्रामा पुँजीगत खर्च घटेको छ। कोरोना भाइरसको संक्रमणको कारण देखाउँदै यस पटकको पुँजीगत खर्च हुन नसकेको अर्थ मन्त्रालयले जनाएको छ। तर देशको पुँजीगत खर्च गत आर्थिक वर्ष 2075-76 देखि नै घट्दै गएको थियो। तर सरकारले भने कोरोनाको कारण देखाउँदै 53.9% पुँजीगत खर्च घटेको तथ्याङ्क सार्वजनिक गरेको छ। लकडाउन र निषेधाज्ञाका कारण विकास खर्च कम भएको अर्थ मन्त्रालयको दावी रहेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2077-78 को साउन महिनामा चालू पुँजीगत र वित्तीय व्यवस्थातर्फको कुल खर्च 1,98 करोड रुपैयाँ मात्रै भएको उल्लेख गरेको छ। अघिल्लो आर्थिक वर्षको साउनमा कुल खर्च 4,28 करोड खर्च भएको थियो। गत वर्षको तुलनामा यस वर्षको साउनमा 53.9% कम खर्च भएको छ। चालू आर्थिक वर्षको पहिलो महिनामै पुँजीगत खर्च कमजोर रहन पुगेको छ। साउनमा पछिल्लो 5 वर्ष यताकै कम खर्च भएको छ। नयाँ आर्थिक वर्षको पहिलो महिनामा चालू तथा पुँजीगत खर्च निराशाजनक हुनुको कारण कोभिडको संक्रमण भएको जनाइएको छ। साउन महिनामा चालू खर्च 1,73 करोड भएकोमा पुँजीगत अर्थात् विकास खर्च 13 करोड रुपैयाँ मात्रै हुन सकेको छ। साउन महिनामा वित्तीय व्यवस्थातर्फ 12 करोड रुपैयाँ खर्च भएको छ। सरकारले यही गतिले अघि बढ्ने हो भने विकास खर्चको अवस्था झन दयनीय हुनेछ।
अर्थ मन्त्रालयले सार्वजनिक गरेको मासिक बुलेटिनमा चालू आर्थिक वर्षको बजेट कार्यान्वयन प्रक्रिया शुरू भइसकेका कारण आगामी दिनमा आर्थिक क्रियाकलाप विस्तार हुने दावी गरिएको छ। साउन महिनामा भन्सार बिन्दुमा संकलन हुने राजस्व कम संकलन भएको छ। वैदेशिक व्यापारमा आयात खुम्चिदा राजस्वमा त्यसको प्रभाव परेको छ। आन्तरिक राजस्वतर्फ आयकर र मूल्य अभिवृद्धि कर संकलनमा गत वर्षको तुलनामा केही सुधार देखिएको छ। समग्र कर संकलन गत आर्थिक वर्षको तुलनामा केही कम भएको बुलेटिनमा उल्लेख छ। 2073-74मा साउन महिनामा 6 अर्ब 44 करोड खर्च भएको थियो। त्यसैगरी आर्थिक वर्ष 2074-75मा 68 अर्ब 1 करोड खर्च भएको छ। 2075-76मा 25 अर्ब 91 करोड खर्च भएको छ। 2076-77मा 4 अर्ब 28 करोड खर्च भएकोमा 77-78को साउन महिनामा 1 अर्ब 98 करोड मात्रै खर्च भएको मन्त्रालयले जनाएको छ। साउनमा पेट्रोलियम पदार्थको तुलनामा मोबाइल फोन सेटको आयात पनि बढी भएको छ। साउनमा 2 अर्ब भन्दा बढी मूल्यको आयात भएका 5 वस्तुहरूमा मोबाइल, भटमासको कच्चा तेल, डिजेल, चामल लगायत रहेका छन्। साउनमा 4 अर्ब बढीको मोबाइल आयात भएको छ। अर्थ मन्त्रालयका अनुसार साउनमा विप्रेषण आप्रवाहमा गिरावट आएको छ। वैदेशिक व्यापार घाटामा भने केही सुधार भएको कारण त्यसले चालू घाटा, शोधनान्तर स्थिति र विदेशी मुद्रा सञ्चितमा सुधार देखाएको छ। यस वर्षको कर असुलीमा मूल्य अभिवृद्धि कर भ्याटको हिस्सा सबैभन्दा बढी 36% रहेको अर्थ मन्त्रालयको भनाइ छ। गत वर्षको यस अवधिमा राजस्वमा भ्याटको हिस्सा 38% थियो। यस्तै गत वर्षको साउनमा आयकरको हिस्सा 23% रहेकोमा यस वर्षको साउनमा बढेर 29% पुगेको छ। गत वर्ष कुल राजस्वमा गैर करको हिस्सा 5% रहेकोमा यसपालि 4%मा खुम्चिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले बिहीबारदेखि विद्युतीय प्रणाली मार्फत राजस्व निर्धारण तथा संकलन गर्ने कामको सुरुवात गरेको छ। बिहीबार काठमाडौँ वडा नम्बर 26बाट उक्त सेवाको शुभारम्भ गरिएको हो। हाल विभिन्न 10वटा वडाहरू सेवा सुरु भएको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत 1 नारायण अर्यालले जानकारी दिनुभयो। विद्युतीय प्रणालीको सेवा सुरु भएसँगै कर तिर्न समय लाग्ने र झन्झटिलो अवस्था अन्त्य भएको उहाँले बताउनुभयो। आगामी दिनमा अन्य प्रशासनिक कार्य पनि विद्युतीय प्रणाली मार्फत गर्ने गरी तयारी गरिएको अर्यालले जानकारी दिनुभयो। सबै नगरवासीहरूले आफ्नो कम्प्युटरबाट आफ्नो घरबाट चाहिँ यसलाई तिर्ने ट्याक्स तिर्ने प्रविधिको हामीले विकास गरिरहेका छौँ। त्यो एउटा यो इन्डिकेटर हो, यो सुशासनको अभियान हो काठमाडौँ महानगरपालिकाको लागि र यसमा चाहिँ सबै महानगरवासीहरूले यसलाई चाहिँ प्रयोग गरेर यसमा देखिएका कमजोरीहरूलाई चाहिँ तपाईँहरूको फिडब्याक हामीलाई दिनुभयो भने आगामी दिनमा चाहिँ अब अस्ट्रेलियामा बस्ने, अमेरिकामा बस्ने मान्छेको काठमाडौँमा घर छ भने त्यहीबाट ट्याक्स तिर्ने हामी प्रविधिको विकास गर्छौँ। 7औं नगरसभाको निर्णय अनुसार नै विद्युतीय प्रणाली मार्फत राजस्व निर्धारण तथा संकलन गर्ने सेवा सुरु गरिएको महानगरले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभरि कोरोना भाइरस संक्रमणबाट 9,46,000 भन्दा धेरै व्यक्तिको मृत्यु भएको छ। विश्वमा 3 करोड भन्दा धेरै व्यक्ति संक्रमित भएका छन्। यद्यपि तीमध्ये 2 करोड 18 लाख व्यक्ति कोरोना मुक्त पनि भएका छन्। 73 लाख जनाको उपचार भइरहेको छ। उपचाररत मध्ये 61,000 जनाको अवस्था भने गम्भीर रहेको बताइएको छ। अमेरिकामा 68,30,000 जनामा भाइरस संक्रमित रहेका छन्। तीमध्ये 41 लाख भन्दा धेरै जना भाइरस मुक्त भएका छन् भने मृत्यु हुनेको संख्या 2,01,000 नागेको छ। भारतमा 51 लाख जना संक्रमित भएका छन्। तीमध्ये 40 लाख जना निको भइसकेका छन्। संक्रमित मध्ये 83,000 भन्दा धेरै जनाको मृत्यु भएको छ। ब्राजिलमा 44 लाख संक्रमित रहँदा 37 लाख भाइरस मुक्त भएका छन् भने 1,34,000 को मृत्यु भएको छ। अब खेलकुद समाचार।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार निकालेको नयाँ वरियतामा नेपाल यथावत रहन सफल भएको छ। नयाँ वरियतामा नेपाल 170औं स्थानमा रहेको छ। गत महिना नेपाल 170औं स्थानमा नै रहेको थियो। नेपाल दक्षिण एसियाली राष्ट्रको तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत र मालदिभ्स रहेका छन्। एक स्थान घटेको भारत 109औं स्थानमा रहेको छ। यस्तै मालदिभ्स 155औं स्थानमा रहेको छ। नेपालभन्दा तल भुटान, बंगलादेश, श्रीलङ्का र पाकिस्तान रहेका छन्। भुटान 189औं, बंगलादेश 187औं, श्रीलङ्का 206औं र पाकिस्तान 200औं स्थानमा रहेका छन्। कोरोना भाइरसको महामारीपछि गत मार्चबाट अन्तर्राष्ट्रिय फुटबल ठप्प रहेको छ, जसका कारण नेपालले अन्तर्राष्ट्रिय खेल खेलेको छैन। मार्चबाट अन्तर्राष्ट्रिय खेल नहुँदा नेपाल सहित सबै राष्ट्र वरियताका यथावत स्थानमा नै रहेका छन्। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ। यस्तै फ्रान्स दोस्रो, तेस्रोमा ब्राजिल, चौथोमा इङ्ल्यान्ड र पाँचौं स्थानमा पोर्चुगल रहेका छन्। पोर्चुगल भने 2 स्थान उक्लिएर 5औं स्थान पुगेको हो। 1 स्थान झरेको उरुग्वे 6औं, स्पेन 7औं, क्रोएसिया 8औं, अर्जेन्टिना 9 र कोलम्बिया 10औं स्थानमा रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको 1 दिवसीय वरियतामा नेपालका कुनै पनि खेलाडी शीर्ष 100मा अटाएका छैनन्। पछिल्लो पटक प्रतियोगिता नखेलेका नेपालका खेलाडी ब्याटिङ, बलिङ र अलराउन्ड कुनै पनि विधामा परेका छैनन्। यसअघिको वरियतामा पनि नेपाली खेलाडी 1 दिवसीय वरियतामा परेका थिएनन्। आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा विश्वमा भने इङ्ल्यान्डका क्रिस ब्लक्स अलराउन्डमा दोस्रो स्थानमा रहेका छन्। उनले बेन स्ट्रोक र कोलिन्डी ग्रान्डहोमलाई पछि पार्दै दोस्रो स्थानमा उक्लिएका हुन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज 1200 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि, 4 जनाको मृत्यु, संक्रमित करिब 60,000 मध्ये 72% सफल उपचार, स्वास्थ्य कर्मीलाई प्रोत्साहन गर्ने सरकारको आश्वासन। मृत्यु भएकाहरूको पीसीआर परीक्षण नगर्ने सरकारको निर्णयले कोरोना झन फैलिन सक्ने विज्ञहरूको चेतावनी। शव व्यवस्थापनमा चुनौती थपिने प्रति ध्यान दिन सुझाव। 6 महिनापछि आजदेखि लामो दूरीको सार्वजनिक यातायात सञ्चालन। आन्तरिक तर्फको नियमित व्यावसायिक हवाई उडान असोज 5 गतेबाट हुने। सत्तारूढ दल र प्रतिपक्षी जिम्मेवार नबन्दा 5 वर्षदेखि संवैधानिक आयोगहरू रिक्त, काम कारबाही प्रभावित हुँदा पनि सरकार उदासीन, दलहरूबीच आरोप प्रत्यारोप। नेपाली कांग्रेसको महाधिवेशन सम्बन्धी सम्पूर्ण गतिविधि ठप्प। सभापति देउवा होम आइसोलेसनमा, महामन्त्रीको उपचार जारी। पौडेल पक्ष नयाँ रणनीति बनाउँदै। विश्वभरि कोरोना भाइरसबाट संक्रमणमा परि 9,46,000 भन्दा धेरैको मृत्यु। संक्रमितको संख्या 3 करोड नाग्यो। 73 लाख जनाको उपचार हुँदै। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार निकालेको नयाँ वरियतामा नेपाल यथावत रहन सफल। क्रिकेटको नयाँ वरियतामा नेपालका कुनै पनि खेलाडी शीर्ष 100 भित्र हटाएन। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्, वृश्चित हमलाको साथ हेर्दै गर्नुहोला साइन्स टेलिभिजन। नमस्कार।